महिला आयोग अध्यक्ष रेखा शर्माको दार्जिलिङ भ्रमणलाई विरोध गर्ने महिलाहरूलाई विमल गुरुङको सुझाव। सिभोक रम्फू रेल लाइन परियोजनालाई लिएर कालेबुङ कृषक कल्याण संगठनद्वारा जिटिएमा आरटीआई दर्ता। मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभा सम्पन्न। कालेबुङ व्यापारी एकता समितिलाई नै मोर्चाद्वारा भातृ संगठनको मान्यता प्रदान। पश्चिम बङ्गाल सार्की विकास एवं सांस्कृतिक बोर्डको सभा सम्पन्न। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एउटा सांगठनिक सभा पार्टी कालेबुङ जिल्ला अध्यक्ष तथा जिटिए बोर्ड मेम्बर सञ्चबीर सुब्बाको अध्यक्षतामा पार्टी कार्यालयमा सोमबार सम्पन्न भयो। सभामा पार्टीको सांगठनिक विषय लगायत उत्पन्न अन्यान्य मुद्दाहरूलाई लिएर छलफल गरिएको पार्टी जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी दिए। मोर्चा कालेबुङ जिल्ला समितिको सभा आज सम्पन्न भयो र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष सञ्चबीर सुब्बाको अध्यक्षतामा आज निकै समयपछि पार्टी कार्यालयमा जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरूलाई लिएर, समष्टिका पदाधिकारीहरूलाई लिएर अनि केन्द्रीय समितिका कालेबुङका सदस्यहरूलाई पनि लिएर यो सभा आज आयोजना गरिएको थियो र सभामा विशेष गरेर सङ्गठन विस्तार र सङ्गठनका कार्य पद्धतिबारे चर्चा परिचर्चा गरियो र सङ्गठनले समष्टि स्तरमा अथवा नगरपालिकाको वार्ड स्तरमा के कस्तो कमिटीहरू गठन भइरहेको छ भन्नेबारे आजको सभामा चर्चा भयो र विशेष गरी कालेबुङ नगरपालिका अन्तर्गत अझै पनि कतिवटा ठाउँमा गोर्खा जनमुक्ति मोर्चाको समिति गठन नभएको कारणले गर्दा हामीले आजको सभामा गोर्खा जनमुक्ति मोर्चाकै कर्मठ सदस्य तथा कालेबुङ नगरपालिकाका नगराध्यक्ष रवि प्रधानज्यूलाई एउटा दायित्व दिएका छौँ र उहाँकै निगरानीमा उहाँकै देखरेखमा अब उसो कालेबुङ नगरपालिका अन्तर्गत रहेका विभिन्न वार्डहरूमा गोर्खा जनमुक्ति मोर्चाको कमिटी गठन हुनेछ र उहाँसँग त्यस विषय लिएर चर्चा परिचर्चा गरिनेछ अनि गरेर कालेबुङ नगरपालिका क्षेत्रलाई पनि गोर्खा जनमुक्ति मोर्चाको शाखा गठन गरेर यसलाई एउटा सशक्त रूपमा पार्टीको कार्यकलाप गतिविधि अघि बढाउने निर्णय लियो। यसको साथसाथै आजको सभामा समष्टि स्तरबाट विभिन्न प्रतिनिधिहरूलाई जिल्ला समितिमा हाल्ने विषय लिएर पनि प्रस्ताव पारित गरिएको छ र समष्टि स्तरबाट छानिएर पठाएका विभिन्न पदाधिकारीहरू जसलाई जिल्ला समितिमा हाल्नुपर्नेछ उहाँहरूलाई अब उसो केही व्यक्तिहरू जसलाई समष्टि स्तरबाट पठाइएको छ उहाँहरूलाई जिल्ला समितिमा हाल्ने आजको सभामा निर्णय लिएको छ। यसको साथसाथै विभिन्न समष्टिमा सङ्गठनको जुन क्रियाकलाप भइरहेको छ साथसाथै पार्टीको कार्यक्रम सँगसँगै विकासका कार्यहरू पनि भइरहेको छ यसलाई निरन्तरता दिएर बुथ कमिटी बनाउनु पर्ने, बुथ कमिटीलाई राम्रो बनाएर बुथ स्तरका नेताहरू अथवा क्षेत्रीय स्तरका नेताहरूलाई दायित्व दिएर काम गर्नुपर्ने बारेमा पनि आजको सभामा चर्चा भयो। यसरी नै कालेबुङ जिल्लाका निम्ति पार्टीको व्यवसायी भातृ सङ्गठनलाई लिएर धेरै दिनदेखि असमञ्जसको स्थिति रहेको थियो। त्यसलाई पनि आजको सभाले छिनोफानो गरेर पहिलेबाटै अस्तित्वमा रहेको कालेबुङ व्यापारी एकता समितिलाई नै दलीय भातृ सङ्गठनको मान्यता प्रदान गरेको पनि प्रवक्ता खनालले स्पष्ट गराएका छन्। कालेबुङमा 22 मार्च 2018 दिन विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रद्धेय विनय तामाङज्यू आउनुभएको थियो र उहाँको उपस्थितिमै कालेबुङ व्यापारी एकता समितिको एउटा कार्यक्रम मारवाड प्यालेसमा मारवाडी भवनमा एउटा विशेष कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा चेयरम्यानले नै एउटा एप्रुभल दिनुभएको थियो कि कालेबुङ व्यापारी एकता समितिको पदाधिकारीहरू अनि उहाँको एउटा 27 जना कार्यकारी समिति जुन छ त्यसलाई उहाँले एउटा एप्रुभल दिनुभएको थियो र त्यसलाई लिएर एउटा जुन एउटा चर्चा परिचर्चा र केही व्यक्तिहरूले यो सङ्गठनलाई लिएर एउटा मत भिन्नता
एउटा उहाँहरूको आफ्नो आफ्नो विचार प्रकट गरिरहेको कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट समितिको तर्फबाट हामी यो कुरा आज स्पष्ट बताउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्षले नै अनुमोदन गरेको समिति भएको कारणले गर्दा यो समिति नै स्थायी समिति रहन्छ, कालेबुङ व्यापारी एकता समिति, जसमा अध्यक्ष एडी सिंह हुनुहुन्छ, उपाध्यक्ष एसके सिन्हा हुनुहुन्छ, मूल सचिव बसिर अहमद हुनुहुन्छ, संयुक्त सचिवमा आरके मित्तल हुनुहुन्छ, कोषाध्यक्ष अशोक कुमार अग्रवाल हुनुहुन्छ अनि संयुक्त कोषाध्यक्षमा छन्नु शर्मा हुनुहुन्छ र उहाँहरूको नाम अनि यसको साथसाथै 27 जनाको कार्यकारी समितिको नामलाई अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले अनुमोदन दिइसकेको हुना कारणले गर्दा यसलाई लिएर कुनै प्रकारको मतभिन्नता सृष्टि नगरिदिने आह्वान हामी पार्टीको तर्फबाट आज गर्छौँ र पार्टी पदाधिकारीहरूले पनि यसलाई केन्द्रीय समितिको निर्देशलाई शिरोपर गरेर यो समितिलाई नै स्थायी समितिको रूपमा मान्यता प्रदान गर्ने आजको सभाले प्रस्ताव पारित गरेको छ। र कालेबुङमा विशेष गरेर एउटा पुरानो संस्था छ चेम्बर अफ कमर्स, कालेबुङ चेम्बर अफ कमर्स, र कालेबुङ चेम्बर अफ कमर्सको दायित्व पनि त्यसको सङ्गठन विस्तार गर्ने, त्यसलाई सङ्गठन बनाउने र त्यो सङ्गठनलाई कार्यरूपमा अघि लानको निम्ति कालेबुङ व्यापारी एकता समितिलाई नै यसको दायित्व दिएको छ र कालेबुङ व्यापारी एकता समितिले नै कालेबुङ चेम्बर अफ कमर्सको नयाँ कार्यकारी समितिको गठन गर्नेछ र त्यसमा पनि हामी यो बजारमा भएका सम्पूर्ण व्यवसाय गर्ने दाजुभाइहरूलाई सूचित गर्न चाहन्छौँ, तपाईँहरू कालेबुङ व्यापारी एकता समितिसितै आबद्ध रहेर चेम्बर अफ कमर्सलाई पनि उहाँहरूको परामर्शमा नै तपाईँहरूले गठन गरिदिने हुन हामी निवेदन गर्दछौँ। सिभोक रम्फू रेल लाइन परियोजनालाई लिएर कालेबुङ कृषक कल्याण सङ्गठनले सोमबार जिटिएमा एउटा आरटिआई दर्ता गरेको छ। विशेष गरी उक्त रेल परियोजनाले प्रभावित क्षेत्रको पर्यावरण, त्यहाँ बसोबासो गर्ने मानिसहरू लगायत जैव विविधतालाई लिएर के सावधानी अपनाइएको छ भन्दै त्यसबारे सोधनी गर्दै सङ्गठनले जिटिएमा आरटिआई गरेको सङ्गठनका सचिव विष्णु छेत्रीले सोमबार पत्रकारहरूलाई जानकारी दिए। स्मरण रहोस्, सेवोकदेखि रम्फूसम्म लगभग 42 किलोमिटर लामो रेल परियोजनाले यी क्षेत्रमा बसोबासो गर्ने 24 वटा गाउँ बस्ती अर्थात् बजारहरूका कम्तीमा 40,000 मानिसहरूलाई प्रत्यक्ष प्रभावित बनाउन गइरहेको शिकायत गर्दै एउटा सामाजिक सङ्गठन हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले अघिबाटै रेल परियोजनालाई लिएर खासमलीकरण, क्षतिपूर्ति अनि पुनर्वासको माग गरिरहेको छ। यसैबीच जिटिएले भर्खरै 4 अप्रेलका दिन रेलवेलाई उक्त परियोजनाको निम्ति एनओसी दिइसकेको छ। अर्कोतिर जिटिएको पक्षबाट चेयरम्यान विनय तामाङले उक्त रेल परियोजनाले गर्दा सिभोकदेखि रम्फूसम्म बसोबासो गरिरहेका मानिसहरूलाई कुनै दुष्प्रभाव पर्ने छैन किनभने यो परियोजना टनल आधारित परियोजना हो, जमिनको मुनि रेलको सुरुङ बन्ने हुनाले जमिनमाथि बस्ने हाइवेवासीलाई केही फरक अथवा प्रभाव पर्ने छैन, बरु उनीहरू धेरै कुराबाट लाभान्वित हुनेछन् भनी जिटिए चेयरम्यान विनय तामाङले मिडियामा साथै सार्वजनिक तवरले पनि आफ्नो बयान तथा आफ्नो अभिव्यक्ति दिइसकेका छन्। यस्तो परिस्थितिमा कालेबुङ कृषक कल्याण सङ्गठनले रेलवे परियोजनाको जमिनी सच्चाइ के हो त्यो बुझ्न नै यसरी जिटिएमा आरटिआई दर्ता गरेको सङ्गठनका सचिव विष्णु छेत्रीले सोमबार सञ्चारकर्मीहरूलाई बताए। यो अहिले प्रायः सबैको जानकारीमा नै छ, विशेष सेभोकदेखि सिक्किम जोड्ने पुल रेलको जुन चाहिँ योजना छ हालैमा जिटिएले एनओसी दिएको कुराहरू र सिक्किमलाई स्पेसली राष्ट्रिय मूलधारामा जोड्ने एउटा किनभने एउटा ल्यान्डलक स्टेट पनि रहेको छ र हामी त्यसलाई स्वागत पनि गर्छौँ र यो योजना राम्रो योजना पनि हो, त्यसमा कुनै सन्देह चाहिँ छैन। तर सँगसँगै त्यहाँ थुप्रै कुराहरू पनि छन् जो चाहिँ अमिल्दो छन्, जो चाहिँ विशेष खटिखाने वनबस्तीहरूसँग बासिन्दाहरूसँग सँगसँगै कृषकहरूसँग
यहाँको पर्यावरण सन्तुलनसँग जोडिएका कुराहरू चाहिँ छन् र त्यसैलाई लिएर चाहिँ हामीले एउटा राइट टु इन्फर्मेसन एक्टभित्र एउटा जानकारी चाहिँ हामीले विशेष पब्लिक इन्फर्मेसन अफिसर जिटिएलाई चाहिँ हामीले पठाएका छौँ, आज हामीले पठाएका छौँ। र त्यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यो रेलवे जुन चाहिँ योजना छ त्यसको अलिकति भए पनि पर्यावरण पक्ष बुझ्न चाहन्छौँ, त्यसमाथि हामीले जानकारी मागेछौँ। दोस्रो, यो योजनाले कति वनवासीहरू र कृषकहरू विस्थापित हुन्छन् त्यसबारे जानकारी मागेछौँ। अगर विस्थापित हुन्छन् भने यहाँनिर ल्यान्ड एक्विजिसन एक्ट पनि इम्प्लिमेन्ट हुनुपर्ने हो, लागू हुनुपर्ने हो। त्यो लागू भयो कि भएन, उनीहरूले के अरे त्यो ल्यान्ड एक्विजिसन एक्टको बमोजिम काम बनोजिम उनीहरूले त्यो सुविधा पाए कि पाएन, या त फेरि यसको क्षतिपूरण जिटिएले नै बिहोर्ने हो कि होइन भनेर चाहिँ आज हामीले एउटा आरटिए चाहिँ हामीले पस्केका छौँ विशेष जिटिएलाई। किनभने हामीले यो आरटिए पस्केको कारण चाहिँ के छ भन्दाखेरि दुई चारवटा नमिल्दा कुराहरू छ। किनभने जिटिएको एक्ट जब 2011 चुक्ति साइन भयो त्यति बेला चारवटा सब्जेक्ट चाहिँ जिटिएलाई हस्तान्तरण गरेको थिएन, र एउटा चाहिँ हो होम, दोस्रो फाइनेन्स, तेस्रो फरेस्ट, र चौथो चाहिँ थियो तपाईँको ल्यान्ड रिफर्म। त रेलको परियोजनामा चाहिँ तपाईँको ल्यान्ड रिफर्म र फरेस्ट जोडिएको छ, जो चाहिँ स्टेट सब्जेक्ट हो, त्यो जिटिएको सब्जेक्ट नै होइन। र विशेष एनएसपिसीमा पनि त्यस्तै नै काण्ड भएको थियो र धेरै मतलब मान्छेहरूले असुविधा भोग्नु पऱ्यो है, स्पेसली वनवासीहरूले भोग्नु पऱ्यो। सँगसँगै ठिकसँगले त्यसको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टलाई ठिकसँगले लागू नभएकोले गर्दाखेरि अहिले पनि त्यो क्षेत्र तपाईँको फ्रेजाल नै छ भनौँ, घरिघरि पहिरो जान्छ, बर्खामा धेरै दिन बाटो बन्द हुने त्यो प्रक्रिया चलिरहेको छ। त यो रेलवेले पनि भोलिको दिनमा साँच्ची नै त्यस्तो विकासकै नाममा भोलिको दिनमा कतिवटा घरहरू नष्ट गर्ने या त विनाश त ल्याउने होइन भनेर नै हामीले यो आरटिएको माध्यमबाट जानकारी पनि लिनु चाहेको, सँगसँगै जो निकायहरू छ निकायले पनि इमान्दारीसँग काम गरिदिया जाओस् भनेर चाहिँ हामीले त्यसको मूल ध्येय चाहिँ त्यो पनि हो। तर निश्चय नै त्यो परियोजना बन्द गर्ने या परियोजना कुनै बाधा दिने त्यो चाहिँ हाम्रो निश्चय नै होइन, किनभने हामी चाहन्छौँ यसको जानकारी यो के चिज हो चाहिँ यसको पुरा जानकारी जनमानसमा हुनुपर्छ, सार्वजनिक हुनुपर्छ। किनभने वनबस्तीकाहरूले यो मुद्दा उठाइ नै सकिसकेका छन् अलरेडी, किनभने जुन चाहिँ डिपिआर रेलवेले बनाएको छ त्यसलाई मैले यसो अध्ययन गर्दाखेरि कतिवटा कुराहरू अहिले पत्र पत्रिकामा जुन आइरहेको छ र जिटिएद्वारा जुन चाहिँ प्रेषित भइरहेको छ त्यो अलिक मिल्दैनन्, त्यहीले गर्दाखेरि अलिकति सन्देह लाग्दाखेरि चाहिँ यो आरटिए हामीले पस्केको छौँ। हिमालयन भिलेजर्स अर्गनाइजेसन जुन छ है, उनीहरूको एउटा एप्रिहेन्सन जुन छ, आपत्ति अथवा उनीहरूको एउटा आशंका जुन छ कि यसमा लगभग 24 गाउँ बस्ती पर्छन् यो ब्रेडमा है, यो परियोजनाले त्यतिलाई प्रभावित बनाउँछ, जसमा लगभग 40,000 मानिसहरू चाहिँ लाई काहीँ न काहीँ डाइरेक्टली इन्डाइरेक्टली प्रभाव पर्छ भनेर उहाँहरूले एउटा आपत्ति एउटा गुनासो अगाडि ल्याइरहेछ। त काहीँ न काहीँ भोलिको दिनमा यो आरटिएको जवाबमा काहीँ न काहीँ उनीहरूको गुनासो प्रतिफलित भयो भनेदेखिको रिफ्लेक्ट यदि त्यो जवाबमा आयो भनेदेखिको काहीँ न काहीँ तपाईँलाई कल्याण सङ्गठनलाई त्यो लाग्यो भनेदेखिको तपाईँहरूको पहल चाहिँ के हुन्छ? अगुल्टोले हालेको कुरो बिजुली संविधान तर्सिन्छ भन्छ कि हजुर, वनवासीहरू साँच्चै नै त्यो एनएसपिसीले उनीहरू भुक्तभोगी छन्, उनीहरूले भोगेका छन्। र फेरि कुरा चाहिँ के छ भने हामीले आरटिएबाट स्पेसली जिटिएलाई माग्नुको उद्देश्य चाहिँ के छ भने एनओसी चाहिँ जिटिएले दियो भन्यो नि त एक, र कुनै पनि योजना त्यसरी तपाईँको कार्यान्वयन हुन्छ भारत सरकारको भने जहिले पनि त्यो तपाईँको सार्वजनिक भएको हुन्छ क्या है, नर्मली वेबसाइटमा पाइन्छ, तर मैले खोजेँ काहीँ पनि पाइनँ है। अब जिटिएले जुन चाहिँ एनओसी दियो कुन आधारमा दियो हामीलाई पनि थाहा छैन है, तर उनीहरूको जुन चाहिँ भनाइ छ त्यसले चाहिँ भन्दैछ त्यहाँ को मतलब कसै पनि विस्थापित हुँदैन भन्दैछ होइन, लगभग 22 किलोमिटर त टनेलको मात्रै प्रोभिजन त्यहाँनिर छ होइन, र त्यसो भए 22 किलोमिटर त बाँकी त तपाईँको सबै नै तपाईँको त फेरि ओपन ग्राउन्डमै छ, चाहे त्यो फरेस्ट होस्, फरेस्ट भिलेजर होस्, या त फार्मर्स ल्यान्ड होस् होइन। र फेरि अब जिटिएले एनओसी दियो त भोलिको दिनमा एक्विजिसन हुन्छ भने एक्विजिसनको प्रोसेस त सुरु गरेको छैन, पहिला बात त के छ भने उनीहरूले अब यो विस्थापन नै हुँदैन भनेर आफ्नो तपाईँको त्यो तर्क दिइसकेपछि फेरि
फेरि यो चाहिँ हामीले आरटिआईबाट जानकारी मागेको नि, यो दस्तावेजहरू मागे के थियो एक्ज्याक्टली हामी पनि बुझौँ नि त कुन आधारमा चाहिँ त्यो योजनालाई चाहिँ उनीहरूले एनओसी दिएको छ होइन? त यसको तपाईँको के अरे एनओसी दियो भने त्यसको बारेमा अब कृषक पनि त्यहाँ आउँदैन, वनवासी पनि आउँदैन, खालि हामीले हाम्रो एप्रिहेन्सनमा मात्रै हामीले रियाक्ट गरेको हो कि त्यो पनि कुरा बुझ्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि अहिले अब ठुलो रूपमा हामीले कुनै स्टेटमेन्ट दिनुभन्दा पहिला यसको जानकारी जति पनि हामीले मागेको छौँ त्यो जानकारी आइहालोस्। आइसकिसकेपछि अगर हामीलाई लाग्छ होइन यो चाहिँ अब हाम्रो मान्छेको भविष्यसँग कुनै खेलबाड हुँदैछ भने निश्चय नै हामी वनवासीसँग काँधमा काँध मिलाएर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। पश्चिम बङ्गाल सार्की विकास एवं सांस्कृतिक बोर्डको एक सभा आइतबार डाक्टर ग्राम्स होम्सको सार्वजनिक भवनमा सम्पन्न भयो। सार्की समाज होम्स शाखाको आयोजनामा सम्पन्न उक्त सभामा बोर्डका भाइस चेयरम्यान कुन्दन मङ्गराती मुख्य रूपले उपस्थित रहेका थिए। डिबी सार्कीको अध्यक्षतामा सम्पन्न उक्त सभामा होम्स शाखाका सभापति उदय मङ्गराती, सचिव सुमन मङ्गराती, कोषाध्यक्ष दिवस मङ्गराती, निर्मल रुम्तेल, निर्मल विसुन्के, सुरज सार्की अनि विनोद कोयल कोटी विशेष रूपले उपस्थित रहेका थिए। सभाबारे बोर्डका भाइस चेयरम्यान कुन्दन मङ्गरातीले अधिक जानकारी दिए। सार्की डेभलपमेन्ट एन्ड कल्चर बोर्ड साथै यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट सार्की चाहिँ समाज बनिएको छ अहिले हालैमा, सबै क्षेत्रका प्रतिनिधिहरूसँग जुन चाहिँ हाम्रो आउँदो सिएमको एउटा भिजिट छ मे महिनामा, त्यसको लागि अवगत गराउन साथै हाम्रो के कस्तो काम कुरो विषयहरू लिएर तपाईँलाई एउटा जानकारी त्यो एउटा आदान प्रदानको एउटा मिटिङ भइरहेछ। अहिले त अब सुरुमा सार्की बोर्डको त सबैलाई थाहा भएकै कुरो हो, जुन प्रकारले पहिला बोर्ड पाएपछि त्यहाँबाट जुन प्रकारले आउँदो 2017 जुन प्रकारको एउटा आँधी चल्यो बन्द भयो होइन, त्यसले गर्दा हाम्रो चेयरम्यानले पनि रिजाइन गर्नु पऱ्यो। त्यो बिचमा बोर्ड अचल बसेको थियो है, अन्त हालैमा फेरि एउटा जुन प्रकारले एउटा भाइस चेयरम्यान म मलाई दायित्व दिएकोदेखि अब त्यही सम्हाल्दै अब हामीले जाँदैछौँ। त्यसले गर्दा कहाँ कस्तो भएको के डेभलप गर्नुपर्ने कस्तो डेभलप गर्नुपर्ने अहिले हाम्रो समाजसँग मिलिरिकन हामीले यो काम गर्दैछौँ, साथै हाम्रो बोर्ड मेम्बर एक्जिक्युटिभहरूसँग पनि साथमा लिएर काम गर्दैछौँ। कालेबुङ कृषक कल्याण सङ्गठनले दार्जिलिङ अनि कालेबुङ जिल्लाका कृषकहरूलाई स्थायी एवं टिकाउ रोजगार वा आयस्रोत दिलाउने उद्देश्य राखेर पहाडमा कृषि सर्वेक्षण गर्न गइरहेको छ। आगामी 3 महिनासम्म गरिने यस सर्वेक्षणबारे सोमबार पत्रकारहरूलाई जानकारी गराउँदै सङ्गठनका सचिव विष्णु छेत्रीले सर्वेक्षणपछि उक्त सर्वेक्षण रिपोर्ट राज्य सरकार अनि केन्द्र सरकारमा पेश गरिने बताए। स्मरण रहोस्, पहाडमा कृषि एवं पशुपालनलाई लिएर कम्तीमा 50 वर्षपछि यसरी कुनै सङ्गठनद्वारा सर्वेक्षण भइरहेको छ। यस सर्वेक्षणमा पहाडका पारम्परिक खेतीपाती लगायत कुचो, अदुवा, अलैँची जस्ता नगदे बालीहरू साथै गाई, बाख्रा, सुँगुर, कुखुरा पालन जस्ता पारम्परिक पशुपालनका वस्तु स्थितिलाई लिएर सूक्ष्म सर्वेक्षण गरिनेछ। उक्त सर्वेक्षणको रिपोर्ट राज्य सरकार अनि भारत सरकारमा बुझाएपछि सोही अनुसारको सहुलियत अनि योजनाहरू पहाड भित्राउन सकिने सचिव
छेत्रीले जानकारी दिएका छन्। कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई लिएर हामीले कृषिमा हामीले सर्वेक्षणमा चाहिँ एग्रिकल्चर सर्वे सुरु गरेका छौँ अहिले। विशेष यो सर्वे सुरु गर्नुको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि पहाडमा तपाईँको सर्वेक्षण त्यो कृषि सर्वेक्षण नभएको लगभग झन्डै 5 दशक बितिसक्यो र यस सन्दर्भमा हामीले राज्य सरकारलाई पनि ह्युमन नवार्डलाई पनि सँगसँगै आजभन्दा 4-5 वर्ष अगाडि हामीले तपाईँको जिटिए र बिजिएससीलाई पनि हामीले पत्रचार चाहिँ गरेका थियौँ। किन भन्दाखेरि अहिले जति पनि रिपोर्टहरू हामीले देख्न पाउँछौँ जति पनि डाटाहरू अहिले उपलब्ध छ त्यो डाटाहरू र अहिले स्पेसली धरातल भनौँ त्यसमा धेरै पार्थक्यता रहेको छ र डाटाकै सठिक डाटाको अभावले गर्दाखेरि कतिवटा राष्ट्रिय योजनाहरूलाई हामीले यहाँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ र त्यसैले गर्दाखेरि नै हामीले विशेष पहिलो वैशाखमा एउटा रेजुलेसन एडप्ट गरेर विशेष सर्वेक्षणको काम लगभग हामीले अहिले 10 ब्लकमा चाहिँ काम सुरुएको छौँ जसमा लगभग हामीले 22 सर्वेक्षण गर्ने हाम्रा जति पनि नानीहरू छन् भाइ बहिनीहरू छन् उनीहरूलाई चाहिँ हामीले सुम्पेका छौँ र यसले विशेष गाउँको वास्तविक स्थिति हामीले बुझ्न पाउनेछौँ र त्यो सँगसँगै आउने दिनमा एउटा योजनाबद्ध तरिकमा कसरी हुन्छ कृषक र कृषिसँग जोडिएका जति पनि परिवारहरू छन् उनीहरूलाई एउटा दह्रो टिकाउ रोजगार हामीले उनीहरूलाई दिन सक्छौँ र यो सर्वेक्षणभित्र चाहिँ विशेष हामीले परिवारको पुरा विवरण जमिनको पुरा ल्यान्ड युज प्याटर्न भन्छ तपाईँको जमिनको पुरा हामीले विवरण पनि माग्छौँ त्यसमा उनीहरूले अहिले के खेतीपातीहरू गर्दैछन् त्यसमा कति नगद बालीहरू छन् र त्यो सँगसँगै तपाईँको पानीको स्पेसली सिँचाइको र त्यहाँनिर स्पेसली पिउने पानीको सुविधा असुविधा कस्तो छ लगायत त्यसमा सरकारको कतिवटा योजनाहरू छ जस्तै अहिले प्रधानमन्त्रीकै तपाईँको एउटा बिमा योजना छ जहाँनिर प्राकृतिक मृत्युमा पनि 2 लाख रुपियाँ पाउनेछ सँगसँगै अहिले नानीहरूको छोरीहरूको स्किम्सहरू छ र आम आदमी बिमा योजनाहरू पनि छन् र धेरै योजनाहरू अहिले सुरु भएको छ तर अब यहाँ चाहिँ के छ भन्दाखेरि पाहाडमा चाहिँ पञ्चायतको कमीले भनौँ एउटा के अरे इलेक्टेड पञ्चायत नभएकोले गर्दाखेरि र पञ्चायत चुनाव पनि नभएकोले गर्दा पञ्चायत सठिकसँगले काम नगरेकोले गर्दाखेरि पनि धेरै योजनाहरू यहाँ कार्यान्वयन हुन सकेको छैन र कालिम्पोङ कृषक कल्याण सङ्गठनले त्यहीलाई ध्यानमा राखेर विशेष माटो पानी जल जमिन र जन है र जनावर भन्छ यसमा गाई बाख्रा सुँगुर कुखुरा त्यसको सर्वेक्षण पनि छन् र सम्पूर्ण तपाईँको पक्षलाई एउटा कृषकको पक्ष सँगसँगै यहाँको आउने भविष्यलाई स्पेसली कृषिको भविष्यलाई ध्यानमा राखेर चाहिँ हामीले यो सर्वेक्षण चाहिँ सुरु गरेको छौँ र मोटामोटी यो हामीले 3 महिनाको अहिले समय लिएको छौँ र 3 महिनामा प्रायः प्रायः हामी 120 ग्राम पञ्चायत नै भनौँ त्यसलाई कभर गरेर हामी यो सर्वेक्षणको कम्प्लिट पनि गर्नेछौँ र त्यसको डाटा पनि तयारी गरेर हामी राज्य सरकारलाई पनि दिनेछौँ लगायत तपाईँको केन्द्र सरकारलाई पनि हामी दिनेछौँ र विशेष त्यो डाटाको आधारमा आउने दिनमा धेरै योजनाहरू पनि गाउँ बस्तीको कुना काप्चोमा पुर्याउने हाम्रो एउटा प्रचेष्टा चाहिँ रहेको छ। एक सौ 5 दिनको पहाड बन्दका अवधि आन्दोलनकारी महिलाहरूमाथि पश्चिम बङ्गाल पुलिसले कथित रूपमा गरेको अत्याचार अनि बर्बर आचरणहरूको सतही निरूपण गर्न आइतबार दार्जिलिङ आएकी राष्ट्रिय महिला आयोग अध्यक्ष रेखा शर्मालाई गोर्खा जनमुक्ति नारी मोर्चाका सदस्यहरूले विरोध प्रदर्शन गरिरहेको घटनालाई केन्द्र गर्दै मोर्चा संस्थापक अध्यक्ष तथा पूर्व जिटिए चिफ विमल गुरुङले एउटा अडियो वार्ता जारी गरेका छन्। सोमबार जारी गरिएको उक्त अडियो वार्तामा गुरुङले पहाडका नारीहरूले आन्दोलनकालमा आफूले अनि आफ्ना सन्तानले गुमाएका अनि भोगेका कुराहरूलाई स्मरण गर्दै नेसनल वुमेन्स कमिसन्सलाई उनीहरूको काम गर्ने स्वतन्त्रता दिनुपर्ने अपिल गरेका छन्। विशेष गरी आज मैले यो फेसबुकद्वारा अनि पेपरद्वारा मैले जान्नमा आयो सुन्नमा आयो कि हाम्रा दिल्लीबाट नारी आएका चेयरमेन
श्रीमती रेखा शर्माज्यू दार्जिलिङको भ्रमणमा आउनुभएका छन् भन्ने कुरा मैले सुन्नमा पाएँ अनि फेसबुकद्वारा सोसियल मिडियाबाट पनि जान्न पाएँ। अति खुसी लाग्यो। उहाँलाई स्वागत छ मेरो हृदयबाट। उहाँले जुन प्रकारको दार्जिलिङ पहाडको स्थितिलाई याद गर्न बुझ्न आउनुभएका छन् उहाँलाई हृदयबाट मेरोबाट स्वागत छ। अनि उहाँलाई हृदयबाट नै उहाँहरूले एउटा स्वागत गरेर ल्याउनु हुने ऋषिका बहिनीहरू, वन्दना राई बहिनीहरू, उहाँका टोलीहरू जसले चाहिँ पहाडको स्थितिलाई धेरैभन्दा धेरै गम्भीर रूपले बुझेर होइन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो जग्गामा बाँच्नु र अब जिउनु धेरै गाह्रो पर्छ भन्ने विषयवस्तुमा उहाँहरूले दिल्लीमा गई गई नारी आयोगका चेयरपर्सनलाई दार्जिलिङमा बोलाउन सक्षम भएका छन्। उहाँको टोलीलाई पनि मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ उहाँको जुन एउटा भ्रमणमा, उहाँको जुन प्रकारको भिजिटमा दार्जिलिङको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी मेरो दिदीबहिनीहरूले भोग्न परेका 105 दिनको आन्दोलनमा, जुन प्रकारको बन्दको वातावरणमा मेरा भाइ दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले जुन भोगेका स्थितिहरू छन्, अनि मेरा 13-13 नानीहरू मरेका छन् जसले आज बङ्गालको सङ्गीनले, बङ्गालको बुलेटले आज मेरो भाइ बहिनी छोराछोरी मरेका छन्, ती वीर विरङ्गनाहरूको परिवारले पनि आज उहाँलाई भेटेर स्पष्ट रूपमा जनाउने र बुझाउने समय आज यहाँ आएका छन्। हामीले खेरो फाल्नु हुँदैन। अनि जेलमा सडाएर राखेका ती व्यक्तिहरू जुन छन् हाम्रा माटोका आन्दोलनका लागि, जातिको आन्दोलनको लागि आज उहाँहरू जेलमा सडेर बसेका छन्, धेरैभन्दा धेरै खबेर बसेका छन्। आज अन्याय र अत्याचार, बङ्गालको शासन प्रणाली आज शोषण र दमन गरेर आज सडाइरहेका छन्। उहाँहरूको यो निर्कोल गर्नलाई, उहाँहरूको वातावरणलाई हेर्नको लागि पनि उहाँहरू आउनुभएका छन्। उहाँहरूलाई पनि एकदमै भिजिट गरेर उहाँको रिपोर्टहरू लिएर काम गर्ने एउटा अब शुभ सन्देश उहाँहरूले लिएर आउनुभएका छन्। यसको लागि एकदमै स्वागत छ। म चाहन्छु मेरो हृदयबाट नै यो चिजहरूलाई कहिले पनि हामीले पोलिटिकलाइज गर्नु हुँदैन। यो एउटा पोलिटिकलाइज गर्यो भने भोलिको दिनमा कतिवटा कुरो नराम्रो हुन्छ। यसलाई पोलिटिकलाइज नगरिकन एउटा हामी पहाडवासी, गोर्खे सन्तान, गोर्खे समाजको दृष्टिकोणमा हेरेर हामीले काम गर्नपर्छ। अनि हाम्रा दिदीबहिनीले जसले पनि आज परिश्रम र मेहनत गरेर उहाँहरूलाई ल्याउनमा सक्षम भए उहाँहरूलाई पनि यही प्रकारले काम गरिदिनु हुँदैछ भन्ने मलाई एउटा विश्वास छ। त्यसले गर्दाखेरि अलिकति मलाई विश्वास लागेको कुरा चाहिँ के हो भन्दाखेरि, उहाँ एउटा चेयरपर्सन, एउटा रेखा शर्माज्यू एउटा वुमेन्स राइटको एउटा चेयरपर्सन दार्जिलिङको भ्रमणमा आउँदाखेरि हाम्रो चेलीबेटीहरूले, विशेष गरी हाम्रो चेलीबेटीहरूले उहाँलाई स्वागत गर्नुपर्ने, उहाँलाई एउटा विभिन्न प्रकारको रिपोर्टहरू बुझाउनु पर्ने, हाम्रोमा हामीलाई जुन प्रकारको अन्याय र अत्याचार भएको कुराहरू उहाँलाई जनाउनु पर्ने, बुझाउने भन्ने बेलामा चाहिँ उहाँको अगाडि प्ले कार्ड लिएर चाहिँ आज यहाँ विरोध गर्नुपर्ने एउटा दृश्य मैले यहाँ पाएँ। धिकार छ ती दिदीबहिनीहरू जसको दाजु मरेका छन् निधारमा गोली खाएर, जसको भाइ मरेका छन् आज छातीमा गोली खाएर, जसको काका मरेका छन् जसले आफ्नो हातहरू खुट्टाहरू काटिपठाएका छन्, यस्ता यस्ता दृष्टिकोणमा आज 13-13 हाम्रो शहीद भएका छन्। अनि त्यही भाइको, त्यही काकाको, त्यही बाउको छोरी चाहिँ आज त्यो सडकमा बसेर वुमेन्स राइटलाई आज विरोध गर्नमा आज बसिरहेका छन्। धिकार छ दिदीबहिनी हो। दुई पैसाको लोभमा आज, दुई पैसा दियो भन्दैमा आज सडकमा बसेर आफ्नो इज्जत फ्याँक्नु राम्रो होइन, आफ्नो इज्जत फ्याँक्नु राम्रो होइन। इज्जतलाई आज बचाएर राख्नुपर्छ। हेर्नुहोस्, इमेजलाई आज स्याहार सुसार गरेर राख्नुपर्छ। यसलाई बिगार्नु चाहिँ धेरै समय लाग्दैन, तर यसलाई सवार्नु धेरै समय लाग्छ। दिदीबहिनी हो, जो पनि आज त्यहाँ उभिएर बस्नुभएका छिन् उहाँलाई मेरो रिक्वेस्ट छ, उहाँहरू कतिजना त मसँग बात पनि मार्नुहुन्छ, बात पनि मार्नुहुन्छ कतिजना त, उहाँलाई मेरो रिक्वेस्ट छ, तिम्रै घरमा परेको सम्झिनु, तिम्रै घरको बहिनीलाई परेको सम्झिनु, अछुतम राईको भाइ, जो भाइलाई घटेका घटना अनि उसका आमा र दिदी गएर सदर थानामा दिएका कम्प्लेन,
आइसीको अगाडि ए आज एसपीको अगाडि दिएको कम्प्लेन सम्झिनु, जो भिडियो जुन चाहिँ अडियो क्लिप्स छ त्यो अडियो क्लिपमा चाहिँ जुन प्रकारले यस्तो नराम्रो नराम्रो शब्दहरू कि तिम्रो आमालाई म रेप गर्छु, तिम्रो दिदीलाई रेप गर्छु भन्ने कुरो त्यहाँ उल्लेख छ, यो विषयहरू सबै कुरो दिदीबहिनी हो तिम्रो आफ्नै घरमा परेको सम्झिनु। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।